नमस्कार दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यो बोर्ड देखेर यहाँले थाहा पाउनुभयो, धरान 13 नम्बर वडा कार्यालय यतिखेर डेङ्गुले आक्रान्त भइरहेको बेलामा यो ज्येष्ठ नागरिक तथा वडा बाल सञ्जालको भवन अनि त्यहाँदेखि आधारभूत स्वास्थ्य केन्द्र पनि छ यो पल्लो चाहिँ, र अहिले चाहिँ डेङ्गु सङ्क्रमितहरूलाई चाहिँ उहाँले यसरी यहाँ अहिले आक्रान्त बनाएकोमा उपचार भइरहेको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। हाम्रो घनश्याम दाई, कुलबा दाईहरू पनि सक्रिय हुनुहुन्छ, देखिरहनु भएको छ यति धेरै उहाँहरू सङ्क्रमित हुनुहुन्छ। आज चाहिँ तपाईँ हिजो चाहिँ 8-10 जना हुनुहुन्थ्यो भने आज चाहिँ 35-36 जना, हजुर 36 जना हुनुहुन्छ। धेरैजना चाहिँ अहिले औषधि उपचार गरेर चाहिँ निस्किसक्नु भएको छ र आउने क्रम जारी पनि छ, र हामीले दिन सक्ने सम्मको सेवा चाहिँ अहिले लगभग 5-6 बजे 7 बजेसम्म चाहिँ हामी चाहिँ दिने तयारीमा छौँ। राति चाहिँ हुन्न, राति हुँदैन। हिजो चाहिँ तपाईँको केही औषधिहरू उहाँहरूले किन्नु पर्थ्यो भने आज चाहिँ हामीले त्यो औषधि पनि सिटामोलको झोल बाहेक अरू सम्पूर्ण चाहिँ हामी यहीँबाटै चाहिँ सेवा उपलब्ध गराएका छौँ। सहयोगी दाताहरूले चाहिँ यो अहिले हामीले गरेको कामलाई हेरेर पनि सहयोग गर्ने दाताहरूले फोन गरी गरी चाहिँ के को आवश्यकता छ हामी पनि चाहिँ सहयोग गर्न चाहिँ पाउँ भनेर चाहिँ भन्नुभएको छ, र उहाँहरूले ल्याइदिई पनि राख्नु भएको छ। अहिले हामीले आज बिहान मात्र म्याटहरू थिएन, बेड 4 वटा मात्रै थियो, त्यो 4 वटा बेडलाई हामीले अहिले यही ज्येष्ठ नागरिक र बालबालिकाको भवनभित्र म्याट ओछ्याएर यहीँ राखेर चाहिँ लगभग 30-35 जनालाई सेवा चाहिँ दिइसकेका छौँ, र यो बढ्ने क्रम निरन्तर बढ्ने रहेको छ। यो अहिलेको दृश्य हेर्दाखेरि त 13 नम्बर वडामा त अत्यन्त धेरै सङ्क्रमण देखियो नि, सङ्क्रमण धेरै 13 नम्बर वार्ड मात्रै होइन, यसमा चाहिँ 13 को मात्रै हुनु नै, 4 को पनि चाहिँ तपाईँको केही भाग यता भालुखोलापट्टि साइडदेखि लिएर यता मास्तिर घेरतारको साइड छेउसम्मका चाहिँ आउनुभएको छ, अनि 20 को पनि आसपासका त्यो टोलीहरू चाहिँ यतै चाहिँ आउनु भएको छ। उहाँहरूलाई पनि चाहिँ समस्या छ, आधारभूत स्वास्थ्य केन्द्र उहाँहरूको जाँदा बिहान खाजाभुजा बोकेर जानुपर्ने ठाउँ छ, त्यस कारणले के झर्नु पऱ्यो घोबा ग्याम, त्यो भन्दा यहाँ यसरी चल्दैछ भन्ने चाहिँ यो सञ्चार माध्यमबाटै थाहा पाएपछि उहाँहरू आउनुहुन्छ, सेवा सबैले पाउनुपर्छ। त्यसले गर्दा हामीले सबैलाई सेवा दिने जमर्को गरेका छौँ, सकेसम्मको चाहिँ हामी यहाँ अहिले चाहिँ उपचारमा चाहिँ यो लागेर प्रवाह गर्दाखेरि चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्दा चिकित्सक अथवा कसरी गरिरहनु भएको छ? चिकित्सकको सन्दर्भमा हामीसित एचआई हुनुहुन्छ, डेङ्गु उहाँहरूको परीक्षण गरिसकेर डेङ्गु हो भनेर कन्फर्म उहाँहरूको चाहिँ वाइसिएचआई उहाँ सरलाई देखाउनुहुन्छ। सरलाई देखाइसकेपछि हामी पनि चाहिँ केही डाक्टर साहबहरूसित पनि सल्लाह गर्छौँ, यो यो छ अवस्था भन्दा यो यो कुराहरू चाहिँ तपाईँहरूले दिँदा हुन्छ भनेपछि अहिले हामीले त्यही अनुसार भिटामिनहरू दिइरहेका छौँ। सिटामोल चाहिँ तपाईँको जो झोल लाउनु पऱ्यो भनेदेखि त्यो चाहिँ लगाइदिइराख्नु भएको छ, भरिसक्दो मुखैबाट खानाका निमित्त भन्दा चाहिँ सिटामोलहरू रहेछ। आज बिहान मात्रै 13 नम्बर वार्डका चाहिँ जो बुद्धिजीवी समाजसेवीहरूले लगभग 22-24 हजारभन्दा बढीको चाहिँ औषधिहरू हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ, एनएस पानीदेखि लिएर हातमा लगाउने क्यान्डोला समेत चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउनु भएको छ। यसरी चाहिँ उहाँहरूको साथ सहयोग पनि चाहिँ रहेको र भोलेन्टियरका रूपमा उहाँहरू आफै पनि यहाँ खटिनु भएको छ, र ज्वरो अत्याधिक रूपमा ज्वरो आइरहेको ठाउँमा पानीपट्टि पनि उहाँहरू आफैले पनि चाहिँ गरिदिइराख्नु भएको छ, त्यो अवस्था चाहिँ छ, र अहिले त्यसरी चाहिँ उपचार गराइराखेका छौँ, र यो निरन्तर हामी चलाउने तर्खरमा छौँ। र धरान उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख हरूलाई हामीले आग्रह गऱ्यौँ आइदिनुहोस् यहाँ भनेर, उहाँहरू अलिक व्यस्तताका कारणले आउन सक्नु भएको छैन, र अहिलेसम्म हेर्दाखेरि बिमारीको चाप गर्दाखेरि अझै योभन्दा भोलि चाहिँ दोब्बर हुन्छ कि भन्ने चाहिँ हामीले चाहिँ आकलन गरेका छौँ। किनभने तपाईँको ज्वरो आएर बसेर सिटामोलले भएन भन्दै पनि चाहिँ घरमा धेरै चाहिँ बसेको अवस्था पनि देखिएको छ, 7-8 दिनसम्म भएको अवस्था देखेको छ। त्यस कारणले गर्दाखेरि कोही उठ्नै नसक्ने अवस्था हुँदा पनि हामीले चाहिँ टेम्पोमा हालेर लिएर आएर पनि यहाँ चाहिँ भिटामिनदेखि लिएर उहाँ दिएपछि उठेर खाना खान्छु भन्नेसम्म पनि भन्नुभएको छ, र केही खाना खाएर निस्किनु पनि भएको छ। त्यसले गर्दाखेरि यो सेवा चल्दैछ, यो अहिले लगभग निःशुल्क सबै सबै निःशुल्क भनेपछि बिरामीलाई उठाएर पनि ल्याउनु भएको छ? ल्याएको छ। सुरुमा त आधारभूत स्वास्थ्य केन्द्रको 4 बेडबाट सुरु भयो होइन अध्यक्षज्यू? बेड चाहिँ 4 बेडबाट सुरु गरेका थियौँ, 4 बेडबाट सुरु गर्दा त्यो दिन 6 जना जति आउनुभयो र यति नै रहेछ भन्ने चाहिँ भएको थियो। हिजो अलिकति अत्याधिक चाप बढेपछि हामीलाई निन्द्र लागेन, त्यसपछिबाट यहाँ हामी साथीहरू हाम्रो घनश्याम सर, कृष्ण रावजी,
हाम्रो चाहिँ आदरणीय भाइ कुलबहादुर मगर लगायतका चाहिँ हाम्रो चाहिँ इसुहरूसित हाम्रो एचए चाहिँ सरोज बास्तला सर उहाँहरूसित चाहिँ बिहानै सल्लाह गरेर हामी आज 6:30 बजेदेखि नै कलेक्सन गर्न त बाटा हिँड्ने साथीलाई पनि हामीलाई चिया खाउँ भनौँ भने हामीलाई चिया दिनु पर्दैन, बरु एक कप चियामा कतिवटा सिटामोल आउँछ त्यो दिनुहोस् भन्ने अभियानै जस्तो चाहिँ चलायौँ। त्यसपछिबाट उहाँहरूले गरेका बेला लगभग हामीसित 4-5 हजार सिटामोल पनि चाहिँ प्राप्त भएको छ र अहिले यो सञ्चार माध्यमबाटै हेरेर साथीहरूले केही मदिरा सङ्घको अध्यक्षज्यूले पनि मलाई चाहिँ अहिले कल गरेर होइन तपाईँहरूको काम राम्रो रहेछ म्याटहरू छैन भन्ने कुरो बुझ्यो, हामीले पनि तपाईँलाई साथ सहयोग गर्छौँ भनेर एउटा फोन गर्नुभएको छ, सायद उहाँहरूले सहयोग गर्नुहुन्छ होला। त्यसै गरी मधेसी समाजले चाहिँ अघि उहाँको अध्यक्षज्यूहरू यहीँ आउनुभएको थियो, होइन यो 13 नम्बर वार्डले एक्लैले गर्नुभएको भन्थ्यो, होइन सबैको साथ सहयोग छ भने उहाँहरू हेर्नुभयो लु हामीले गर्ने सहयोग हामी पनि गर्छौँ भन्दै जानुभएको छ। यसै गरी अगाडि बढाइन्छ र सहयोगी दाताहरूले जो हेरिराख्नु भएको छ हामीलाई क्यास चाहिँदैन। अहिले यो धरानमा महामारीको रूपमा चाहिँ डेङ्गु रहिरहेको छ, कम्तीमा पनि सिटामोल खान पाउनुपर्छ सर्वसाधारणले भन्ने र स्वास्थ्यको पहुँच नपुगिरहेको अवस्थामा बिपीमा पनि बाहिर लडिराखेको अवस्थामा र प्राइभेट सेक्टरमा गएर चाहिँ औषधि उपचार गर्नलाई चाहिँ समस्या भइरहेको यस्ता अवस्थामा वार्डबाटै सुरु गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ एउटा स्वास्थ्यको पहुँच पुगोस् भन्ने उद्देश्यका साथ पनि हामीले यहाँ चाहिँ सञ्चालन गरेका हौँ। तर हामीले जुन सोचेका थियौँ त्योभन्दा 2 गुणा चाहिँ बढी चाहिँ भयो, हामीले चाहिँ सोचेको 4 बेड राखौँ त्यो 4 बेडबाट मात्रै चाहिँ सेवा गरौँ भन्ने सोचेको थियौँ, तर बिमारीको चाप बढ्दै गएपछि चाहिँ बेड चाहिँ लगभग 35 बेडभन्दा माथि चाहिँ पुग्यो। अहिले चाहिँ आज अहिले तत्काल चाहिँ कति हुन्छ? अहिले तत्काल हामीले चाहिँ लगभग चाहिँ 35 भन्दा माथि पुग्यो, बेड चाहिँ 21 बेड सञ्चालन उपचार भएर घर फर्किसक्नु भयो, धेरैजना चाहिँ गइसक्नु भएको छ, अहिले केही कम धेरै नै चाहिँ कम भएको छ, आउने क्रमहरू हुन्छ। त्यसै गरी चाहिँ अब हामीलाई हाम्रो यहाँ यो सञ्चालन गरेर 4 दिन हाम्रो बिमारी चाहिँ त्यो जुन यहाँ अनामी हुनुहुन्थ्यो अनामीलाई पनि चाहिँ ज्वरो आएर बस्नुहुन्छ, हामीसित 2 बहिनीहरू हुनुहुन्छ, त्यो नानीहरूले सहयोग हामीलाई चाहिँ ठुलो सहयोग गर्नुभएको छ, उहाँहरू चाहिँ माथि क्लिनिकमा चाहिँ उसमा चाहिँ 13 दम हस्पिटलमा पनि काम गर्नुभएको रहेछ, उहाँहरू चाहिँ ठुलो सहयोग भएर छ। बिचरा उहाँको त भाइलाई लिएर आउनुभएको, भाइलाई लिएर आइसकेपछि अनि उहाँहरू आइसकेपछि उहाँले चाहिँ के भने म पनि चाहिँ होइन उहाँको मम्मीले चाहिँ के भन्नु भने होइन मेरो छोरीले पनि गरेको यहाँ त भिड रहेछ एकजनाले मात्रै भनेपछि चाहिँ लु को हुनुहुन्छ अर्को साथी पनि बोलाउनुहोस् भने बोलाएर अहिले सहयोग गर्नुभएको छ। अब हामी उहाँहरूलाई 1 हप्ता चाहिँ यहाँ सेवा गराउँछौँ है, 1 हप्ता सेवा गराउँछौँ र हामीले उहाँहरूलाई सेवा गर्ने चाहिँ अवसर उहाँहरूले चाहिँ लु गर्नुभएको छ, त्यस कारणले धन्यवाद सहित उहाँहरूलाई 1 हप्तापछि हामीबाटले चाहिँ बिदा पनि गर्छौँ। उहाँ त्यो 13 नम्बर वडा सेनेत्र प्रसाद काफले भानुभाइ यो देखिरहनु भएको छ जर्जर अवस्था जुन चाहिँ यहाँ देखिरहनु भएको यस्तो अवस्थामा बिरामीहरू 13 नम्बर वडाको ज्येष्ठ नागरिक यो जुन भवन छ बालबालिका सम्बन्धीको भवन डेङ्गुले यति आक्रान्त बनाएको अवस्था छ धरान र उहाँहरूले यसरी चाहिँ 13 नम्बर वडाले चाहिँ यसरी आफै उहाँले चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ जसमा विशेष गरेर चाहिँ यस्तो आक्रान्त अवस्था देखिरहनु भएको छ यहाँ म्याटसम्म चाहिँ एउटा कभर लगाएर एउटा बेडको रूपमा एउटा व्यवस्थित गर्दैछ। कुलबहादुर दाई यो म्याटलाई चाहिँ कभर लगाएर अन्त दाई यो बिहान चाहिँ हामीले तत्काललाई चाहिँ बिरामी सायद कमी नै होला भने उता पनि 4 बेड हामीले अस्ति तयार गरेको थियौँ, अब 6 गर्दा 10 हुँदा त ठिक हुन्छ होला भन्यौँ, अनि तत्काल गरेर हामीले 6 बेड तयार गरेर लिएर आउँ, यहाँ आउँदा त मान्छे त 150 भन्दा बढी थियो, ओहो 150 भन्दा बढी भएपछि फेरि हामीले अस्थायी रूपले अर्को थप्यौँ, अहिले 21 बेड हामीले तयार गरेको छौँ। यो कभर लाउनुपर्छ भने त हतार अहिले तत्कालै गर्नुभयो, यो चाहिँ तत्कालै बिहान गरेको, फेरि यसले नपुगेर यो हाल्नु नभ्याएर फेरि यो हामीले अर्को तत्कालै यो यसरी ल्याएर काम चलाएको छौँ, अहिले हामीले 21 बेड तयार गरेर 21 जनालाई सेवा दिइरहेको छौँ अहिले तत्कालै। भनेपछि म्याट समेत यहाँ 17 छ, 4 उता मेडिकलभित्र छ, खटिरहनु भएको छ एकदम बिहान हामी 6 बजेदेखि औषधि सङ्कलनदेखि लिएर बेड सङ्कलनदेखि लिएर यी सबै कुराहरू गरेर हामी नै एउटा चियाको भएर पानीको भएर अहिलेसम्म हिँडिरहेको छु, मलाई पनि 2 चोटि डेङ्गुले सताएको मान्छे हो, भर्खर आज फर्स्टबाट यसरी काम गरिरहेको छ, अब हेरौँ कहाँसम्म सक्सेस गरेछ, जियो सक्दै भएर सकेसम्म हाम्रो 13 मात्रै नभइकन अरू पनि वार्डबाट आउँछ भने हामी सेवा सुविधा दिने हामी त यो हलमा खचाखच बिरामी जसमा अत्यन्त चाहिँ
दर्दनाक स्थिति देखिएको छ यहाँ। यतिखेर चाहिँ हाम्रो यतातिर पनि बेड छ। यो चाहिँ खासमा आदर्व स्वास्थ्य केन्द्र चाहिँ यो हुँदो रहेछ मान्नुभयो। यहाँनिरहरू पनि हुनुहुन्छ। के छ अध्यक्षज्यू यता चाहिँ यो औषधि आयो भनेपछि धरान आक्रान्त भएको थियो डेङ्गुले झरझर अवस्था रहेको छ। अब यो न्यूनीकरण गर्न नियन्त्रण गर्नका लागि जुन एउटा अभियान त चलिरहेछ यसले कतिको पाउला आशा छ? होइन, यसले त अभियान जो छ सचिन डिजनको जुन गरिरहेको छ यो चाहिँ महत्त्वपूर्ण चाहिँ यही हो। तर यसलाई कन्टिन्यू निरन्तर एक हप्ता जति चाहिँ लाग्नुपर्ने हुन्छ, किनभने आज गएर तपाईँले छोड्ने बित्तिकै यो यतिखेरको चाहिँ बर्खाको समय छ, पानी आउँछ, भएका टोक्रा टोकरीमा चाहिँ तपाईँको फेरि चाहिँ बस्छ र फेरि तुरुन्तै, किनभने यसको अन्डा त करिब करिब दुई सय वर्षसम्म चाहिँ के अरे चाहिँ दुई वर्षसम्म चाहिँ तपाईँको चाहिँ मर्दैन भनेपछि त यसले त पानी पायो कि फेरि जागिहाल्छ। त्यसले गर्दा यसलाई कन्टिन्यू गरेर चाहिँ हप्ता 15 दिन चाहिँ लिएर जाने हो भने नियन्त्रणमा आउँछ। यो 13 यो अभियान चाहिँ के गर्दै हुन्छ? अब यो यता बिरामीको चाप एकातिर अभियान त यो सञ्चालन भइरहेछ। टोल सुधार समितिले चाहिँ 3 दिन बिराएर ती 3 दिनमा चाहिँ हामीहरू चाहिँ गरिरहने राख्नु भएको छ। अब त्यो सँगसँगै लाग्नेहरूलाई को समस्या देखेपछि चाहिँ हामीले चाहिँ मनले थाम्न सकेन, त्यस कारणले यो आधारभूत स्वास्थ्य केन्द्रबाट पनि सेवा दिनुपर्छ भने सेवा दिने उद्देश्यका साथ चाहिँ सुरु गरेर हो। अब यो उपचार गर्न बिरामी कसरी आइपुग्ने? बिमारी अब कोही सक्दै नसक्ने हो नि त, हामीले चाहिँ के अरे चाहिँ उहाँहरूलाई टेम्पोमा हालेर भयो भने आफ्नै खर्चमा कोही आफ्नै खर्चमा कोही उहाँहरूले आफैले पनि लिएर आउनु भएको छ होइन। अब जस्तै अहिले आएको बिमारी थाम्नै नसक्ने भइसकेको छु भनेर चाहिँ उहाँ चाहिँ उहाँहरूले चाहिँ अब स्कुटीमा हालेर लिएर आउनु, हामी उहाँहरूलाई चाहिँ तुरुन्तै के गर्ने हो त्यो चाहिँ ज्वरोको चाहिँ सिटामोल दिनुपर्ने हो कि के गर्नुपर्ने हाम्रो यहाँ चाहिँ हुनुहुन्छ उहाँले सुरु गरिहाल्नुहुन्छ। त्यसपछिबाट अनि त्यहाँबाट ज्वरो कम भइसकेपछि उहाँलाई भिटामिन दिने, त्यहाँबाट चाहिँ सलाइन पानीहरू के दिनुपर्ने त्यहाँ अगाडि। दाइ नमस्कार। नमस्कार, यहाँको परिचय? म घनश्याम पिम्सिना धरानतिर। खटिरहनु भएको छ बिहानदेखि बेलुकासम्म? बिहान आज साँच्चै चाहिँ आजै चाहिँ भन्नुपर्दा चाहिँ मैले मुख बन्द भएको छुइनँ, बाट बाटैमा खाएँ, बाट बाटै छिमेकीकोमा खाएँ। बिहान म 6 बजे उठेँ, 6 बजे उठेपछिदेखि हिजो बेलुकै मैले यहाँको हाम्रो स्वास्थ्यको हकिम साहब भनौँ सरोज सरलाई फोन गरेर के छ स्थिति भन्दा, दाजु हामीसँग 200 प्याकेट जति सिटामोल छ, 25-30 प्याकेट जीवनजल छ भनेपछि लु भोलि मैले 1000 गोली 100 प्याक पत्ता चाहिँ किनेर ल्याइसकेपछि भोलि के सकिन्छ भोलि बिहान उपलब्ध गराउनुपर्छ भनेपछि उहाँ पनि 6:30 उठ्नुहुन्छ, म पनि 6 बजे नै उठेर 1 कप चिया खाएर त्यहाँबाट निस्केर हिँडेको। त्यस पछाडि कोहीसँग बाटैमा पनि पैसा माग्यो, अलिअलि लु यसो हात मिलाउँदै आउँछन्, हात मिलाउँदा आउँदा चिया खाने भन्दाखेरि चिया खानुभन्दा पनि हामी त यहाँ दबाई दोकान अगाडि छौँ, स्कुटीमा यति दबाई छ हेर बरु 500 रुपियाँ छ भने सहयोग गर्न, त्यो दबाई किनेर लैजाउँ भनेर बाटैमा नि उठायो। उठाएर यो तपाईँको लगभग आज हामीले 10,000 गोली जति सिटामोल मेडामोल अनि 75 प्याकेट सलाइन पानी क्यानुलासहित पाइपसहितको 75 सेट, 200 सेट सिरिन्ज, 100 सेट भिटामिन अनि 172 प्याकेट जीवनजल अनि यो 6 वटा सिरानेसहितको बेड, खोलसहितको बेड अनि त्यस पछाडि अर्को 10 मिटर कार्पेट ल्याएर, नपुग्दाखेरि चाहिँ फेरि त्यो 10 मिटर कार्पेट ल्याएर म्याट ल्याएर त्यसलाई फेरि काटेर अरू 15-20 वटा बेड बनाएर आज बिहानदेखिको सु सेवा दिँदाखेरि 35 जनाको ब्लड झिकेर तल डेङ्गु सभागिरीमा पठाइयो चेक गराउनलाई अनि 25 जनालाई यहाँ स्लाइन पानी सहितको सुविधा दिएर अहिलेसम्म कति 2 घन्टा स्लाइन लगाएर कति अलिक कम भएपछि जानुभयो, कति अझै पनि यहीँ नै हुनुहुन्छ, कति खाजा खान बाहिर निस्किनु भएको छ। अनि यहाँको एचएलए पनि भन्नुहुन्छ तपाईँ पहिले खाजा खानुहोस्, अलिकति केही खानुहोस्, भोमिट भयो भने त्यसलाई अर्कै हिसाबले फेरि घोपाकेमै जानु पर्ला, भोमिट भएन भने प्राथमिक उपचार यहीँ पनि गर्नु पर्ला भनेर नि सल्लाह सुझावले हामीले तत्कालको हुनसक्ने प्राथमिक उपचार भनौँ एउटा होइन, त्यो प्राथमिक उपचारहरू हामीले यहाँ गराएको छौँ। त्यो गराउँदा पनि एउटा चाहिँ हामीलाई के समस्या भयो भने अब हामीले सबै थोक कलेक्सन त गरेर ल्यायौँ, अब सुई घट्न त हामीलाई पनि आउँदैन, फेरि अघि त्यहाँ तपाईँलाई देखाइएका 2 जना बहिनीहरूलाई बोलाएर ल्याएर लु बाबु तिमीहरूलाई आउँछ यो सुई लाउने काम, ब्लड प्रेसर नाप्ने काम तिमीहरूलाई गरेर, त अब सुई लाउनु त कता लाउने जानिँदैन, अनि उहाँहरूलाई बोलाएर ल्याएर उहाँहरूले पनि बिहानदेखि नै खटिरहनु भएको छ। अब दाइ यो एउटा यस्तो महामारीको रूपमा फैलियो धरानमा होइन, यो डेङ्गु नियन्त्रण र न्यूनीकरणको अभियान पनि अब त चलिरहेको छ होइन, अब यो अलिकति
यो अभियान कसरी प्रभावकारी बनाउन सकिन्छ होला? यो अभियान प्रभावकारी बनाउनलाई चाहिँ प्रत्येक लगभग लगभग हामी धरानवासी जतिजना छौँ, लगभग 175,000-178,000 जनसङ्ख्या छौँ, ती जनसङ्ख्यामा नै पनि अलिकति सचेतना जाग्नु चाहिँ जरुरी छ। अब तल एउटा संस्थाको चारजनाले आएर ग्लोभ्स पहिनेर एउटा आएर अर्काको घर अलिकति बढाएर दिएर हुँदैन कि, त्यो घरकै मान्छे पनि जागरुक हुनुपर्छ। त्यो टोक्दा त उसलाई पहिले त्यो घरकोलाई टोक्छ, तलकोलाई टोक्दैन। सबैले आफ्नो आफ्नो घर त्यसरी नै जागरुक भएर चाहिँ पानी फ्याल्ने, पल्टाउने, बढार कुँडार गर्ने, सानाकसिनिक पार्ने, हप्तामा एक दिन दुई दिन भए पनि मट्टी तेल छर्किने, ब्लिचिङ छर्किने गर्यो भने त केही न केही त कम हुन्छ। तर अब सबैजनाले नगरिदिने, अर्काकै मात्रै भर पर्ने, त्यो फलानुको टु आज फलानाको टोली फलानु समूहले सफा गर्ने अरे भनेर त्यो टोली पर्खिन थाल्यो भने त अझै पनि अझै ठुलो महामारी फैलिन सक्छ मेरो अनुमानमा। अब मेयर साहबले चलाउनु भएको अभियानलाई के कसरी हेर्नुहुन्छ? मेयर साहबले चलाउनु भएको अभियानलाई एकदम राम्रो तरिकाले हेरेको छ मैले, तर कता न कता अब मलाई लागेको कुरा चाहिँ आजभन्दा 15 दिन अगाडि चलाउनु पर्ने अभियान चाहिँ मेयर साहबले अलिकति 15 दिन ढिलो चलाउनु भएको हो कि जस्तो भन्ने मलाई भन्नु भएको। अब अर्को कुरा तपाईँले मलाई तपाईँ मेरो कुरा भइरहेको कतै धरानमा चाहिँ यो बिरामीको चाप बढेको छ, कति त डेङ्गु नभएको पनि बिरामी हुनुहुन्छ नि, ज्वरो आएको छ, हाई ज्वरो आएको छ, कति खाने पानीले हो कि भनेर तपाईँले परेशान गर्न जाउँ भएर भाइ भन्दै हुनुहुन्छ। एकदम सिफारिस रेडी छ होइन, आज तपाईँहरू पनि नभएको कारणले मात्रै गर्दा त्यो परेशान चाहिँ गर्नलाई म एक्लै पनि जान सक्दै, वडा समितिले सिफारिस बनाइदिएको छ, तर म एक्लै जाँदा पनि त्यो पानीमा कुनै खराबी निस्क्यो भने यो बजियाले चाहिँ मेयरलाई असफल बनाउनलाई नालाको पानी लगो भन्छन् भनेर मैले तपाईँहरूलाई पर्खेको। भनेपछि हामी सँगै जान्छौँ, सँगै जान्छौँ, पत्रकार सँगै जान्छौँ हामी। यहाँ 2 बोतल पानी पनि किनेर रेडी राखेको छ, 1 बोतल सिल्प्याक लान्छौँ, 1 बोतल जहाँसुकैको थापे पनि सर्दुबाट आउने पानी नै हो, यही 13 नम्बरवटा समितिको धाराको पानी थाप्छौँ, त्यही पानी लिएर जान्छौँ। यी व्यक्तिगत जाँदा 2200 रुपियाँ लाग्ने रहेछ हात्तीसार क्याम्पसमा, वडा समितिको सिफारिस जाँदा 1000 लाग्ने रहेछ, त्यो 1000 मै तिर्छु। तर पानी खान योग्य शुद्ध छ कि छैन, जहाँसम्म पानीको कारणले पनि यो डेङ्गुभन्दा अरू थप्पिरहेको छ। यसको उदाहरण किन भन्नुहुन्छ भने मैले आजभन्दा 1 वर्ष अगाडि फेसबुकमा लेखेँ, कतिजनाले मलाई गाली गरे, हाम्रो सर्दु को खानेपानीको मुहानको यस्तो पहिरो छ, तपाईँ यहाँ माथि 10 लिटर पानी खन्याउनुहोस् त्यो पानी बगेर आइपुग्छै पुग्छ खोलामा। र योभन्दा अगाडिको श्रम अभियानमा पनि त्यो एउटा राजमार्ग लक्षित सार्वजनिक शौचालय त्यहाँ बनाइएको थियो, त्यसको विभिन्न कारणले कुरा नमिलेर त्यो सञ्चालनमा आएको थिएन। तपाईँ र म जोसुकै जाँदा हप्ताको 5,000-3,000 मान्छे श्रमदानमा सर्दो खोलामा जाँदै गर्दा पनि काहीँ न काहीँ 7 बजेदेखि 11 बजेसम्म दिसा पिसाब गर्ने ठाउँ त त्यही जङ्गलको खोल्सा खोल्सी नै थियो, त्यो खोल्सा खोल्सीमा यसो लुकेर पिसाब गर्दा पनि त्यो पानी त फेरि भलै 24 घन्टापछि फिल्टर भएर माटोबाट छानिएर आइपुग्ला आउनु त पानी खोलैमा आउँथ्यो। त्यही पानीले गर्दा पनि केही न केही 50% डेङ्गु छ भने 50% त्यो पानीको पनि खराबी छ। अब अहिले तपाईँ आफै पनि एउटा अनुभव गर्नुहोस् सर्दोको पानीमा, पहिले तपाईँ काहीँ पसिना खल्लक्क भएर भिजेर गलेर आएर घरमा बाथरुममा छिरेर सर्र छिरेर नुहाएर निस्केर फ्रेस हुनुहुन्थ्यो भने अहिले तपाईँ नुहाएर निस्किनुहोस् कता कता जिउ यसो चिलाए जस्तो हुन्छ, त्यो तपाईँहरूले पनि याद गर्नु भएको छैन मैले गरेको छु। अब यो पानी एकचोटि परीक्षण गरेर त्यसलाई के गर्न सकिन्छ कसो गर्न सकिन्छ, योभन्दा अगाडि खानेपानी संस्थान हुन्जेल 15 दिनमा 1 पल्ट कालो ट्याङ्कीमा ब्लिचिङ पाउडर हाल्थ्यो, पोटास हाल्थ्यो, के हाल्थ्यो, अब अहिले त्यो पोटास सोटास ब्लिचिङ सबै बन्द छ, केही हाल्नु पर्दैन अरे, एकदम राम्रो छ। अब त्यो मात्रै नभएर तपाईँको पानी पनि कालो ट्याङ्कीमा खोलाबाट ट्याङ्कीमा कलेक्सन भएर 24 घन्टा त्यो कलेक्सनमा बसेर थिग्रिएर आएको पानी केही न केही अलिकति सफा हुन्थ्यो, अहिले डाइरेक्ट खोलैबाट पनि पानी आइरहेछ, पानी यो बर्खामा 12 घन्टा आए पनि पानी डाइरेक्ट खोलाबाटै आइरहेछ, त्यसलाई पनि अलिकति यो पानी चाहिँ परीक्षण गर्नु जरुरी जरुरी छ, एकदम जरुरी छ। म तपाईँहरूलाई तपाईँ लगायत रोहितजीलाई पर्खिने रहेछु, अस्तिको दिन मेरो सम्पर्क भइरहेछ, पर्खिने रहेछु तपाईँहरू नआइकनमा जान्न, सिफारिस वडा समितिबाट रेडी छ, पानी रेडी छ, तपाईँहरू आज अब यो डेङ्गुको उद्घाटन पनि केले गर्दा आज पनि भ्याइएन, भोलि जाँदै हामी जाने हात्तीसार क्याम्पस केन्द्रीय प्रविधि क्याम्पस पक्का पक्का ओके भोलिबाट हामी सभागृह नलाने भयौँ, हामी यहीँबाटै चाहिँ सुरु गर्छौँ। हामीलाई अहिले प्राय चाहिँ हाम्रा वार्डभित्र भएका औषधि व्यवसाय साथीहरूले चाहिँ सहयोगै गर्नुभएको छ, अघि उदय श्रेष्ठ आउनु भएको थियो, भोलिबाट मैले दिनुपर्ने सेवा के हो म दिन तयार छु भन्नुभएको छ। यो महामारीको रूपमा रहेको बेला सबैको साथ सहयोग प्राप्त हुन्छ, र त्यो खान एउटा मेडिकल छ त्यसलाई पनि हामीले गर्दा एनएस पानी अलिकति छ लिएर जानुहोस् भन्दाखेरि चाहिँ म एक्चुली फेरि प्रयासमै छु त्यसो, र भोलिबाट चाहिँ हामी तल लाँदैनौँ। अब आज हामीले 12-1 बजे लगेको चाहिँ ब्लड
यति बेरसम्म रिपोर्ट पाएन किनभने त्यहाँ एकजना मात्रै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छु मैले. त्यसले गर्दाखेरि अब कति कुरो चाहिँ तुरुन्तै त्यसको चाहिँ डिसिजन लिनुपर्ने अवस्था हुन्छ. डेङ्गु हो होइन अहिले भाइरल पनि छ, त्यसले गर्दाखेरि चाहिँ अब भोलिबाट यहीँ हामी चाहिँ गर्छौँ जस 13 डेङ्गु परीक्षण हुन्छ. अब हुन्छ यहीँबाट आज पनि भयो हुन चाहिँ, तर अब ढिलो भयो. आज चाहिँ नगरपालिका मार्फत तलको उसमा गयो. अब भोलि चाहिँ हामी यहाँ 8 बजेबाट खोल्छौँ, आजदेखि 10 बजेसम्म चाहिँ ब्लड कलेक्सन गर्छौँ. त्यसपछि हामी लिएर जान्छौँ, हामी 12 बजेसम्म त हामी रिपोर्ट गर्छौँ. कहाँनिर छ यो चाहिँ? त्यो चाहिँ तपाईँहरूको हो. र अर्को उहाँसित हाम्रो सम्बन्ध चाहिँ के छ भने, हामीले ज्येष्ठ नागरिक चाहिँ राज्यले अब तिमी बुढो भयौ, तिमीलाई चाहिँ अब चाहिँ बुढो भयो भन्ने घोषणा गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले सुगर र प्रेसर चाहिँ निशुल्क हामी आइकन निशुल्क गर्ने हो. त्यो चाहिँ उहाँले नै चाहिँ गरिदिनुहुन्छ. उहाँसित हामी वार्षिक एग्रिमेन्ट गरेर 13 वार्डमा भएका ज्येष्ठ नागरिकहरूको सुगर प्रेसर चाहिँ निशुल्क हाम्रो सरसर हुनुहुन्छ यहाँको चाहिँ के अरे यो आदर्भ स्वास्थ्य केन्द्रको इन्चार्ज सर. यो कसरी उपचार गर्दै हुन्छ डेङ्गुको अहिले यत्रो भिड छ? हामीले टेस्ट पनि गरिरहेछौँ. उपचार चाहिँ तपाईँको लाक्षणिक उपचार भन्नु पऱ्यो, के छ अवस्था, शरीरको अवस्था कस्तो छ, त्यसैलाई मध्यनजर गरेर त्यही अनुसारको औषधि चलाइरहेछौँ अहिले चाहिँ हामीले. भने चाहिँ कस्तो छ अहिले भनेको, कसैले कसैको बान्ता भइरहेछ, रोकिँदैन, तपाईँको खाना खानुहुन्न भनेदेखि उहाँहरूलाई हामीले बान्ता रोक्ने औषधि दिइरहेछौँ. ज्वरो घटेको छैन, ज्वरो धेरै नै छ भनेदेखि त्यही अनुसारको ज्वरो घटाउने औषधि प्रयोग गरिरहेछौँ. अनि कसैलाई पखाला लागेको छ भनेदेखि त्यही अनुसारको पखालाको औषधि प्रयोग गरिरहेछौँ. यसरी चाहिँ लाक्षणिक उपचार गरिरहेछौँ. तर सर, यो एउटा चिकित्सकको हिसाबमा भन्नुपर्दा यो डेङ्गुबाट सङ्क्रमण भएपछि कस्तो कस्तो अवस्थाहरू हुन्छ, कसरी चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ केयर गर्ने हो? यो त कस्तो भनेदेखि, ज्वरो आउने हाई फिभर, ज्वरो आउँदाखेरि तपाईँको अत्याधिक मात्रामा ज्वरो आउँछ. हामीले जसरी अगाडि डेङ्गुकै हामीले प्रचार प्रसार गरिरहेछौँ लिफलेट मार्फत, होइन, वडाले पनि गरिरहेछ, नगरपालिकाले गरिरहेछ, विभिन्न सङ्घ संस्थाहरू मार्फत गरिरहेछ. यो चाहिँ लक्षण अनुसार, लक्षण हेर्दाखेरि सामान्य पनि छन्, साधारण टाउको दुख्नेदेखि लिएर तपाईँको आन्तरिक रक्तस्रावसम्म छन्, अथवा भन्दाखेरि हामीले भन्दाखेरि सामान्यदेखि पनि यसले चाहिँ मृत्युको सयासम्म पुर्याउने यसका उदाहरणहरू पनि ज्वलन्त देखिसकेका छौँ. हामीले धरानमा 6 गुमाइसकेका छौँ, 8 पछिल्लो क्रम फेरि थपेर चाहिँ 9 जस्तो लाग्छ मलाई, होइन, 9 गुमाइसकेका छौँ. हेर्दाखेरि साधारण भए पनि यो चाहिँ यसले स्थिति चाहिँ भयावह निम्ति आउँछ जस्तो लाग्छ मलाई चाहिँ. बेलैमा सचेत हुनु पऱ्यो. कस्तो हुन्छ सङ्क्रमण भइसकेपछि भमिट आउने? भमिट यो चाहिँ कसैलाई तपाईँको कस्तो हुन्छ भनेदेखि, रोग लागेर कसैलाई लक्षणै देखाउँदैन. ओहो, है, कसैलाई लक्षणै देखाउँदैन भनेदेखि कसैलाई धेरैवटा लक्षण देखा पर्छ एकैचोटि. कसैलाई टाउको दुख्छ, यो आँखाका दानाहरू दुख्छ, टाउको पछाडिको भाग दुख्छ, होइन, जोर्नीहरू गल्छ, दुख्छ, थकान महसुस हुन्छ, काम गर्न सक्नुहुन्न. सँगसँगै त्यति मात्रै नभएर चाहिँ हामीले अगाडि भने जस्तै भित्री आन्तरिक रक्तस्रावहरू हुन सक्छन्. सँगसँगै तपाईँको फोक्सोमा पानी जम्ने, पेटमा पानी जम्ने, यी पनि लक्षण हुन् यसका. अनि शरीरमा बिमिराहरू देखा पर्ने, यो पनि हुन्छ. त्यसले गर्दाखेरि हामीले सकभर प्लेन सिटामोल मात्रै प्रयोग गर्ने हो. बाहिर घरमा बस्दाखेरि पनि हामीले नै औषधि सेवन गर्नु पऱ्यो भनेदेखि एन्टिबायोटिकहरू छँदैछ. सँगसँगैमा चाहिँ प्लेन सिटामोल मात्रै हामीले ब्रुफिन मिसेको खानु भएन, किनभने ब्रुफिनको साइड इफेक्ट नै तपाईँको इन्टर्नल ब्लिडिङ हो अथवा हेमोरेज हो. त्यसले गर्दाखेरि सिटामोल मात्रै प्रयोग गर्ने हो. भनेपछि अहिले यो यस्तो चाप छ, खटिरहनु भएको छ, होइन? हामी त 7 जसमा अनुभव यो यहाँले देखिरहनु भएको यो दृश्य धरान्तेरको र अत्यन्त चाहिँ बिरामीको चाप छ. यो हेर्दा भय भय र दर्दनाक अवस्था रहेको छ. यो रोग नियन्त्रण र न्यूनीकरण गर्नका लागि तपाईँ हामी सबै आफै लाग्नुपर्छ भन्ने मलाई लाग्छ.
आजलाई यो डेङ्गु सङ्क्रमणको अत्यन्त उच्च जोखिमसँगै सङ्क्रमितहरूको अवस्था यहाँलाई देखाएँ 13 नम्बर वडामा, र 13 नम्बर वडाले चाहिँ यसरी आर्थिक सहयोग सङ्कलनै गरेर भए पनि चाहिँ 1-2 पैसा उठाएर पनि बिरामीहरूकोलाई निःशुल्क उपचार गरेको छ, र अब यहाँबाट चाहिँ ल्याब पनि निःशुल्क परीक्षण हुने गरी चाहिँ तयारी भइरहेको छ, र यसरी भुइँमै राखेर उहाँहरूलाई चाहिँ स्लाइन पानी चढाएर झ्यालमा झुन्डाएर गरिरहनु भएको छ। यिनै दृश्य देखाएर समानुभाव यहाँ पनि कसै कोही इच्छुक हुनुहुन्छ अथवा यो अभियानमा जोडिन चाहनुहुन्छ भने 13 नम्बर वडा अध्यक्षज्यूसँग सम्पर्क गर्न सक्नुहुन्छ। 13 नम्बर वडासँग सम्पर्क गरेर यो अभियानमा जोडिनुहोस्। यो महामारीलाई परास्त गर्नका लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्दै कहाँबाट हामीलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो दृश्य कस्तो लाग्यो यिनै दृश्य देखाउँदै म बिदा हुन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। म त बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान। डेङ्गु परास्त गर्ने अभियानमा सधैँ एकजुट हौँ।